भाइ बहिनीहरू आज हामीहरूले विशेषण शब्दको बारेमा पढ्दैछौँ विशेषण भनेको नेपाली व्याकरणको पदवर्ग अन्तर्गत पर्ने विकारी पद हो आउनुहोस् हेरौँ विशेषण भनेको के हो यो कति प्रकारका छन् र के के हुन् त भाइ बहिनीहरू विशेषण भनेको के हो नाम वा सर्वनामका गुण दोष मात्रा आकार सङ्ख्या स्वाद परिमाण आदि विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ विशेषण भनेको नाम र सर्वनामको विशेषता बुझाउने शब्द के हो त विशेषण हो कस्तो विशेषता बुझाउने त भन्दाखेरि नामको र सर्वनामको गुणको विशेषता दोष मात्रा आकार सङ्ख्या स्वाद परिमाण हो यस्ता आदि विशेषता जनाउने शब्दलाई हामी के भन्छौँ त विशेषण भन्छौँ विशेषण विशेष गरी नाम र सर्वनामको मात्रै यसले के गर्छ गुणदोष बुझाउँछ विशेषता बुझाउँछ वाक्यमा कति कस्तो कत्रो कुन प्रश्नको उत्तरमा आउने शब्द विशेषण हुन्छन् हामीहरूले यहाँभन्दा अगाडिको क्लासमा नाम पढ्ने बेला भनेका थियौँ के र को भन्ने प्रश्नको उत्तरमा आउने शब्द के हो नाम हो भने जस्तै कति कस्तो कत्रो कुन हो कति कस्तो कत्रो कुन भनेर प्रश्न गर्दा उत्तरमा जे आउँछ जुन शब्द आउँछ त्यो शब्द नै के हो त विशेषण हो विशेषणले जुन शब्दको विशेषता बताउँछ त्यसलाई विशेष भनिन्छ भाइ बहिनीहरू नाम र सर्वनामको विशेषता बुझाउने शब्दलाई हामी विशेषण भन्यौँ नाम र सर्वनामको विशेषता जसले बुझाउँछ त्यो शब्द विशेषण हो अनि विशेषणले जुन शब्दको विशेषता बताउँछ त्यसलाई हामी के भन्छौँ विशेष भन्छौँ जस्तै यहाँ हेर्नुहोस् त विशेषण पहेँलो विशेषण हो गुलियो विशेषण हो होइन पहिलो मिठो पाँच मोटो ठुलो यो यी के हुन् त विशेषण शब्द हो अब जसको विशेषता बुझाएको हो त्यो जसको विशेषता बुझाउने हो त्यो चाहिँ के हुन्छ विशेष हुन्छ यो पहेँलो भनेर कसको विशेषता बुझाएको छ बेसारको भनेपछि पहेँलो विशेषण हो बेसार चाहिँ के हुन्छ त विशेष हुन्छ गुलियो विशेषण के हो त गुलियो चिया अनि जसको विशेषण बुझाएको हो विशेषता बुझाएको त्यो चाहिँ के हुने हो विशेष्य हुन्छ है पहिलो विशेषण स्थान के हो त विशेष्य भाइ बहिनीहरू हेरौँ विशेषण कति प्रकारका छन् त विशेषण पाँच प्रकारका छन् तपाईँहरूले यहाँ देखिरहनु भएको छ एउटा गुणबोधक विशेषण अर्को सङ्ख्याबोधक विशेषण परिमाणबोधक विशेषण सार्वनामिक विशेषण यसै गरी अन्तिममा भेदक विशेषण हो विशेषण के छन् त पाँच प्रकारका छन् गुणबोधक सङ्ख्याबोधक परिमाणबोधक सार्वनामिक र वेदक अब यी विशेषणहरूका प्रकारहरूको पालै पालो एकै गरेर हेरौँ त पहिला हेरौँ गुणबोधक विशेषण भनेको के हो ल हेर्नुहोस् गुणबोधक विशेषण व्यक्ति वस्तु पदार्थ आदिको गुण अवस्था रङ स्वाद आकार आदि बुझाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ हामीहरूले के बुझ्नु पर्यो भने कुनै पनि व्यक्ति वस्तु वा पदार्थको गुण बुझाउँछ त्यसको अवस्था बुझाउँछ रङ बुझाउँछ स्वाद बुझाउँछ आकार बुझाउँछ भने त्यो के हो त गुणबोधक विशेषण गुण बुझाउने शब्द अवस्था बुझाउने शब्द रङ बुझाउने स्वाद बुझाउने आकार बुझाउने शब्द के हुन्छ विशेषण हुन्छ यो विशेषणको गुणबोधक विशेषण अन्तर्गत पर्छ कुनै पनि व्यक्ति वस्तु पदार्थ आदिको गुण अवस्था रङ स्वाद आकार आदि बुझाउने शब्दलाई हामी के भन्छौँ गुणबोधक विशेषण भन्छौँ जस्तै यहाँ हेरौँ त राम्रो चुच्चे रातो गुलियो बुढो दुब्लो बहादुर सिपालु यी के हुन् त गुणबोधक विशेषणका उदाहरणहरू हुन् जस्तै हेरौँ अझै पहाडी गाउँले अग्लो अघिल्लो सानो अब यो सानोले के बुझाएको छ आकार बुझायो होइन कालो कालोले के बुझाएको छ रङ बुझाएको छ होइन त्यसपछि पिरो पिरोले के बुझाएको छ स्वाद बुझाएको छ हो यसरी चाहिँ के हुन्छ चा, त अब राम्रो यो राम्रोले के बुझाएको छ गुण बुझाएको छ यी के हुन् त गुणबोधक विशेषणका उदाहरणहरू हुन् यसै गरी अर्को हेरौँ सङ्ख्याबोधक विशेषण यो अत्यन्तै सजिलो छ व्यक्ति वा वस्तुको सङ्ख्या क्रम बुझाउने शब्दलाई हामी के भन्छौँ सङ्ख्याबोधक विशेषण भनिन्छ सङ्ख्या बुझाउने शब्द नै के हो सङ्ख्याबोधक विशेषण हो यहाँ उदाहरण हेरौँ त भाइ बहिनीहरू एक दुई तिन चार होइन यसै गरी जति पनि हुने भयो पहिलो दोस्रो तेस्रो प्रथम होइन द्वितीय तृतीय अन्तिम लाख करोड सयौँ लाखौँ हजारौँ यी के हुन् सङ्ख्या बुझाउने शब्द हुन् हो यस्ता सङ्ख्या बुझाउने शब्द के हुन्छ त विशेषण हुन्छन् सङ्ख्याबोधक विशेषण हुन्छन् पहिलो भनेको एक नम्बर हो एक हो सङ्ख्या है अब दोस्रो भनेको दुई नम्बर हो यसले के बुझाएको छ यिनीहरूले सङ्ख्या बुझाएका छन् तृतीय भनेको तेस्रो नम्बर हो तिन नम्बर हो यिनीहरूले के बुझाएका छन् सङ्ख्या बुझाएका छन् अन्तिम भनेको नि सङ्ख्या हो मानौँ पाँचजना थिए पाँचजनामा अन्तिम भनेको पाँच नम्बर हो हो सङ्ख्याबोधक विशेषण भनेको सङ्ख्या बुझाउने शब्द सङ्ख्या बुझाउने विशेषणलाई हामी के भन्छौँ सङ्ख्याबोधक विशेषण भन्छौँ अब यसै गरी अर्को हेरौँ परिमाणबोधक विशेषण विशेषणको तेस्रो प्रकारमा के पऱ्यो त परिमाणबोधक विशेषण वस्तु वा पदार्थको मात्रा तथा परिमाण बुझाउने शब्दलाई हामी के भन्छौँ परिमाणबोधक विशेषण भन्छौँ कुनै पनि वस्तुको कुनै पनि पदार्थको मात्रा बुझाउने परिमाण बुझाउने कति त भनेर बुझाउने शब्द के हो परिमाण बोधक विशेषण जस्तै यहाँ हुँदा हेरौँ त धेरै थोरै अलिकति सबै प्रशस्त थुप्रै आधा कम ज्यादै आदि यी के हुन् परिमाण बोधक विशेषणका उदाहरणहरू यिनीहरू के बुझाएको छ कति भनेर बुझाएको छ परिमाण बुझाउन खोजेको छ है त्यसैले यी के भए बोधक विशेषण भए त्यसै गरी अर्को हेरौँ सार्वनामिक विशेषण यसमा थोरै ख्याल गर्नुपर्छ भाइ बहिनीहरू नामको अगाडि नामसँगै आउने सर्वनामलाई सार्वनामिक विश्रण भनिन्छ यहाँ तपाईँहरूले के कुरा ख्याल गर्नुपऱ्यो भने सार्वनामिक विश्रण भनेको सर्वनाम नै हो सर्वनाम हो त्यो तर नामको अगाडि सर्वनाम आयो भने त्यो सर्वनाम के हुन्छ सर्वनाम नभएर त्यो विशेषण हुन्छ त्यसलाई हामी सार्वनामिक विशेषण भन्छौँ नामका अगाडि नामसँगै आउने सर्वनामलाई हामी के भन्छौँ त सार्वनामिक विषरण भनिन्छ भन्छौँ जस्तै हेर्नुहोस् त यो त्यो यी ती जुन के को जो आदि यी के हुन् यी सर्वनामकै उदाहरण हुन् तर यी कस्तो अवस्थामा चाहिँ विशेषण हुँदोरहेछन् त भन्दा यदि नामको अगाडि आयो भने चाहिँ यो यिनीहरू सार्वनामिषण हुँदोरहेछन् जस्तै यहाँ हेर्नुहोस् त यो केटो घर गयो यो भनेको के थियो सर्वनाम नै हो तर यहाँ के भयो यो भनेको विशेषण भयो किनभने यो नाम केटो भनेको नाम हो नामको अगाडि आयो त्यसैले यो यो भन्ने शब्द चाहिँ यहाँ सर्वनाम नभएर विशेषण भयो सार्वनामिक विशेषण भयो भाइ बहिनीहरू सार्वनामिक विशेषण भनेको सर्वनाम नै हो तर नामको अगाडि सर्वनाम आउँछ भने त्यो नामको अगाडि आएको सर्वनामलाई हामी के भन्छौँ त सार्वनामिक विशेषण भन्छौँ यसै गरी अर्को हेरौँ भेदक विशेषण भाइ बहिनीहरू यो विशेषणको अन्तिम प्रकारहरू भेदक विशेषण भन्नाले षष्ठी विभक्ति लागेका नाम सर्वनाम शब्दलाई भेदक विशेषण भनिन्छ हामीहरूले अगाडिको क्लासमा के पढेका थियौँ त भन्दा कारक र विभक्ति पढ्ने बेलामा विभक्ति षष्ठी विभक्ति भन्न पढेका थियौँ षष्ठी विभक्ति भनेको कोकाकी रोरारी नोनानी चाहिँ षष्ठी विभक्ति हो हो कुनै पनि नाम वा सर्वनाममा षष्ठी विभक्ति लाग्छ कोका कि रोरारी र नोनानी लाग्छ भने त्यो नाम सरनाम के हुन्छ भेदक विशेषण हुन्छ कुनै पनि नाममा षष्ठी विभक्ति लाग्छ कुनै पनि सर्वनाममा षष्ठी विभक्ति लाग्छ भने त्यो नाम र त्यो सर्वनाम के हुन्छ विशेषण अन्तर्गत पर्छ विशेषणको भेदक विशेषण हुन्छ जस्तै तल उदाहरण हेरौँ त मेरो हाम्रो तिम्रो उसको होइन उसकी तपाईँका आफ्ना आफ्नी Oh. अब या या हो अब यहाँ हेर्नुहोस् त यहाँहरूको छ बागको ए मेरो भनेमा म सर्वनाममा रो विभक्ति लगाएको यो म मात्रै के लाको, लाको। मा हो सर्वनाम हो रो षष्ठी विभक्ति लाएर के भयो मेरो विशेषण भयो यो भेदक विशेषण भयो हामीमा के लागेको रो लागेको यो के भयो त हामीमा चाहिँ षष्ठी विभक्ति लगाएर यो विशेषण भयो भेदक विशेषण तिमीमा रोल आयो के भयो तिम्रो बन्यो यो अब के भयो सर्वनाम नभएर ना विशेषण भेदक विशेषण भयो यानि कि हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै पनि नाम वा सर्वनाममा भेदक विशेषण भेदक विशेषण भनेको सरी कुनै पनि नाम वा सर्वनाममा षष्ठी विभक्ति लाग्छ भने षष्ठी विभक्ति भनेको कोकाकी रोरारी नोनानी लाग्छ भने त्यो नाम र सर्वनाम के हुन्छ विशेषण हुन्छ भेदक विशेषण हुन्छ जस्तै यहाँ हेर्नुहोस् त मेरो भाइ घर गयो यो मेरो के हो त भेदक विशेष म भन्ने सर्वनाममा रो विभक्ति लाएको हो म घर गएँ भएको भाइ म सर्वनाम हुन्थ्यो मेरो भन्ने के भयो त अहिले यहाँ विशेषण भयो किनभने म सर्वनाममा षष्ठी विभक्ति रो लगायो मेरोले आज आजको यस क्लासमा विशेषण भनेको के हो विशेषणका प्रकार कति छन् र के के हुन् भन्ने बारेमा पढ्यौँ तपाईँहरूले के कति बुझ्नुभयो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नबोल्नुहोला हस्त धन्यवाद